हेलो एन्ड वेलकम अगेन सबैजनाहरूलाई आज म तपाईँलाई फोको सल्भ गर्नेछु जुन चाहिँ क्वेसन नम्बर फोमा ए नम्बरको यो रहेको छ बी नम्बरको कस्तो खालको रहेछ म तपाईँलाई एकछिनमा कुरा गरिदिन्छु चिन्ता गर्नु पर्दैन जुन चाहिँ यो कोइसन चाहिँ टु थाउजन्ड सेभेन्टी एटमा सोधिएको छ सिएसआइटीमा है त सिएसआइटीको फर्स्ट सेमेस्टरको रहेको छ र यदि तपाईँले भिआइटीको स्टुडेन्ट हुनुहुन्छ भने यो पनि हेर्न सक्नुहुन्छ के थाहा तपाईँलाई पनि सोध्न सक्छ कि सो तपाईँले चाहिँ राम्रोसँग लास्ट समय हेर्नु होला यो भिडियो है त तपाईँहरूको बिआइटी अथवा सिएसआइटी फर्स्ट सेमेस्टर जुनसुकै फे फ्याकल्टीबाट हुनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिम समय हेर्नु होला ल अब यो कोइसनमा के भनिएको छ भन्न खोजेको चाहिँ के हो सबै डिटेलमा एक्सप्लेनेसन गर्ने काम चाहिँ मेरो हो तपाईँहरूको काम चाहिँ अन्तिम समय हेर्ने हो र बुझ्नु भएन भने मलाई सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला अथवा मलाई प्रश्न म्यासेज गरेर सोध्न सक्नुहुन्छ ल अब आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर फोरको सल्भ गर्नेछौँ जुन चाहिँ लङ क्वेसनकै नै रहेको छ लङ क्वेसनकै फोको ए को रहेको छ बीको हामी चाहिँ एकछिनमा कुराकानी गर्नेछौँ चिन्ता गर्नु पर्दैन ल अब भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईँलाई क्वेसन सल्युसन चाहियो भने टु थाउजन्ड सेभेन्टी फोरदेखि सेभेन्टी एटसम्मको क्वेसन कलेक्सन चाहियो भने कोइसन कलेक्सन चाहिँ मेरो वेबसाइटमा छ रेडी ह्यान्डरिटन पिडिएफ चाहियो भने यिनीहरूको क्वेसनहरूको मलाई प्रश्न इनबक्स गर्नु होला म तपाईँलाई प्रोभाइड गराइदिन्छु त्यसको लागि सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ ल अब त्यसको अब चाहिँ अब हामी चाहिँ क्वेसन नम्बर फोरकै एतर्फ लाग्छौँ यो चाहिँ सिमिलर टाइपको बुकको पेज नम्बरमा टु हन्ड्रेडमा हेर्न सक्नुहुन्छ टु हन्ड्रेडको यिनीहरूको क्वेसन इक्जाम्पल नम्बर फोर फाइभ सिक्स सेभेन जस्तै जस्तै हो तपाईँलाई राम्रोसँग हेर्नु होला फोर फाइभ सिक्स सेभेन यिनीहरूको इक्जाम्पल चाहिँ तपाईँहरूको पेज नम्बर बुकको पेज नम्बर टु हन्ड्रेडबाट छ है त यस्तै वेमा हामी चाहिँ आजको क्वेसन जुन चाहिँ फोको ए को सल्भ गर्ने रहेछौँ चिन्ता नगर्नु कस्तो कसरी सल्भ गर्ने रहेछौँ लेट सी त ल हाम्रो क्वेसन चाहिँ यति मात्र रहेको छ यति मात्र क्वेसन रहेको छ ल अब सोलुसन स्टार्ट गरिदिइहालेँ ड्यास भन्नुको अर्थ तपाईँको डिवाई बाई डिएक्स हो डिवाई बाई डिएक्स हो वाइड्यास भने पनि अथवा डिवाई बाई डिएक्स भने पनि कुराकानी एउटै हो तपाईँले कन्फ्युजन नहुनु होला ल अब हामी चाहिँ क्वेसनमा एक्स स्क्वायर डिभाइड बाई वाइ स्क्वायर छ हो ल यो वाइ स्क्वायरलाई यता लगिदिएँ एक्स डिएक्सलाई यता लगिदिएँ भने के हुन्छ लेट्सी वाइ स्क्वायर डिवाई इक्वल यक्स स्क्वायर डिएक्स अहिलेसम्म केही पनि गरेको छैन तपाईँलाई हेर्न सक्नुहुन्छ मैले के गरेको छु सिम्पल्ली वाइ ड्यासलाई डिवाई बाई डिएक्समा चेन्ज गरेको छु अरू जस्ताको तस्तै छ अब योलाई यता मल्टिप्लाई गरिदियो यसलाई यता मल्टिप्लाई गरिदियो हो अब भ सक्यो अब अरू चाहिँ के गर्ने त अब चाहिँ सिम्पल्ली अन इन्ट्रिगेसन गरिदिने इन्ट्रिगेसन अन बोथ साइड गरिदिएँ ल अब दुवैतिर इन्ट्रिग्रेसन गरिदिएँ वाइ स्क्वायर डिवाई भयो इन्ट्रिग्रेसन एक्स स्क्वायर डिएक्स भयो इन्ट्रिग्रेसन गर्दा तपाईँहरूको वाइक्युबको डिभाइड बाई थ्री भयो इक्वल टु एक्स क्युब डिभाइड बाई थ्री भयो अब कन्सटेन्ट एउटा थपिने भयो तपाईँहरूको लिमिट नभएपछि कन्सटेन्ट एउटा नयाँ भेरिएबल थपिन्छ भनेर कुराकानी दिमागमा राख्नु होला ल अब हामी चाहिँ के गर्छौँ लेटी त यसलाई चाहिँ तपाईँले चाहिँ यस्तो पनि गर्न पाउनुहुन्छ कस्तो भन्दाखेरि यहाँ पनि थ्री छ यहाँ पनि थ्री छ कन्सटेन्टलाई तपाईँहरूको थ्री सी डिभाइड बाई थ्री पनि लेख्न पाउनुहुन्छ सी डिभाइडेड बाई थ्री भन्नुको अर्थ त कन्सटेन्ट त हो नि सी भन्नु अथवा सी डिभाइड बाई थ्री भन्नु कन्सटेन्ट नै हो सो तपाईँले चाहिँ यो लेख्न पाउनुहुन्छ अथवा यो लेख्न पाउनुहुन्छ मैले अर गरेर अर गरेर वाइ वाइ क्युब डिभाइड बाई थ्री इक्वल टु एक्स क्युब डिभाइड बाई थ्री प्लस सी डिभाइड बाई थ्री यो पनि गर्न पाउनुभयो अथवा यो पनि लेख्न पाउनुभयो एउटै कुरा हो यो सी डिभाइड बाई थ्री भनेको अर्थ कन्सटेन्ट त हो नि कुनै एउटा कन्सटेन्ट त भेरिएबल त हो कन्सटेन्ट नम्बर त हो नि भनेको हो सो यो किन गरेको होला भन्नु खोजेको खोज्दाखेरि तलको हेर्नु त यो दुइटा चाहिँ सेम सेम नै छ थ्री थ्री छ यो थ्री बनाउनको लागि हामी चाहिँ डिनोमिनेटरमा थ्री थपेको हो भन्न सक्नुहुन्छ सो अब हामीले चाहिँ क्यान्सल गर्दाखेरि हाम्रो के भयो फाइनल इक्वेसन या वाइको क्युब इक्वल टु एक्स क्युब प्लस थ्री भयो यो एउटा इक्वेसन मान्नुहोस् कि त तपाईँले यो मान्नुहोस् तपाईँले जुनसुकै मान्न सक्नुहुन्छ यो दुइटा कुराकानी एउटै हो है त ल अब हामीले चाहिँ एउटा यो इक्वेसन निकालेको छौँ एउटा यो इक्वेसन निकालेको छौँ दुइटै एउटै हो मैले यो फर्स्ट वानलाई हल्का एक्सपान्ड गरेर यो लेखेको छु हो तपाईँले जुनसुकै गर्दा पनि हुन्छ नो म्याटर है त डज नट म्याटर तपाईँलाई यो लेख्न तपाईँहरूलाई फेरि कमेन्ट के आउँछ भन्दाखेरि मैले माथिको मात्रै लेखिदिन्छु रे तलको नलेख्ने त के नम्बर दिन्छ त अभियसली तपाईँलाई नम्बर दिन्छ नदिने हुँदैन है त ल तपाईँको जुनसुकै अलि हल्का तपाईँको पाँच मार्क्समा सोधिएको छ हजुर हल्का तपाईँलाई एक्सपान्ड गरेर लेखिदिनुहोस् न सकिग त फाइभमा तपाईँहरूको यदि तपाईँले यहाँसम्म लेख्नुभयो भने फाइभमा फाइभ त देला तर हल्का चाहिँ दिन अफियर मानेर हो हुन्छ कि तपाईँको फोर पोइन्ट फाइभ पनि दिनसक्छ सो तपाईँलाई के भन्न सक्छु भन्दा हल्का एक्सप्लान्ड गरेर लेखिदिनुहोस् न सकिग्यो त हो ल अब यहाँसम्म इक्वेसन आयो हो ल हाम्रो चाहिँ इक्वेसनमा अर्को भ्यालु पनि दिएको छ नि त भन्नुको अर्थ वाइ ब्राकेटमा जिरो इक्वस टू टू पनि दिएको छ अब यसको मतलब के हो ए नस् न तपाईँको धेरै जस्तो क्वेसन चाहिँ यस्तै नै आउँछ टेन्सन ननु यो भन्नुको अर्थ के हो भन्दाखेरि यो बिचको ब्राकेट बिचको भ्यालु चाहिँ तपाईँहरूको यक्सको हो र यो भेल्यु तपाईँहरूको वाइको हो सो अब के भयो यक्स इक्वल टु ब्र्याकेटभित्रको भेल्यु जिरो भयो र वाइको भेल्यु तपाईँहरूको कति छ टु हुने भयो है त ल अब हामीले यक्स र वाइको भ्यालु थाहा पाइसकेपछि यो इक्वेसनमा आइमा गएर राखिदिनुहोस् सीको भ्यालु आउँछ र सीको भ्यालु आएपछि हल्का सब्जिट्युट गरेर यहाँ राखिदिनुहोस् है त भन्न खोजेको चाहिँ के हो लेट्सित अब यो एक्स र वाइको भ्यालु चाहिँ इक्वेसनमा आइमा गरेर राखिदिन्छु अथवा योमा तपाईँले जुनसुकैमा राख्न सक्नुहुन्छ नो म्याटर है त इट डज नट म्याटर मैले यसमै राख्नुपर्छ भन्ने छैन अथवा यसमै राख्नुपर्ने भन्ने छैन तपाईँहरूको जुनसुकैमै राख्न सक्नुहुन्छ है त र यदि तपाईँहरूको बुकमा क्वेसनमा सल्युसन के अरे सल्भ गर्दाखेरि तपाईँले यति यतिसम्म मात्र सल्भ गर्नुभयो भने तपाईँहरूको यो केसमा यक्सको भ्यालु सरी वाइको भ्यालु यहाँ राख्नुहोस् यक्सको भ्यालु यहाँ राख्नु सकिन्छ र यदि तपाईँले यहाँसम्म सल्भ गर्नुभएको छैन भने के अरे स सल्भ यहीँसम्म सल्भ गर्नुभएको छ भने यक्स र वाइ वाइ र यक्सको भेल्यु यहीँसम्म राखिदिनुहोस् है सो अब यो इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि वाइको भेल्यु तपाईँहरूको कति छ टू छ टुको क्युब हुने भयो सो यक्सको भेल्यु जिरो नै हुने र सी नै हुने भयो हो सो सीको भेल्यु तपाईँहरूको टुको क्युब एट हुने भयो अब यो सीको भेल्यु फेरि यो इक्वेसनमा आईमा राखिदिनुहोस् जुन चाहिँ अब चाहिँ सीको ठाउँमा हुन्छ है त सो फाइनल एन्सर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वाइको क्युब इक्वल टु को क्यूब प्लस C को ठाउँमा अब हामीले चाहिँ कति निकालेको एट निकालेको छौँ यति नै हो है त ल अब इन केस तपाईँहरूले यो इक्वेसन आईमा राख्नुभयो भने एक्स र वाइको को कति कस्तो आउँछ त लेट सी त यहीँ सल्भ गरिदिन्छ वाइको भेल्यु तपाईँहरूको कति राख्नुहोस् टू राख्नुहुन्छ है नि सो टूको भेल्यु टूको क्युब कति हुन्छ एट हुन्छ सो एट डिभाइड बाई थ्री भयो हो ल अब तपाईँहरूको यो एक्सको ठाउँमा तपाईँहरूको कति राख्नुहुन्छ जिरो सो जिरो राख्दाखेरि राख राख तपाईँहरूको जिरो नै हुन्छ इक्वल टु है त सरी र सीको ठाउँमा तपाईँहरूको कति हुन्छ सी नै भयो हो सो अब डेयर्फ हो यहाँ माइनस एक यसरी प्लस है त सो डियर्फ सीको भेल्यु तपाईँहरूको कति भयो एट डिभाइड बाई थ्री भयो हो ल अब यो सीको ठाउँमा एट र डिभाइड बाई थ्री राख्दा कति हुन्छ है त ल मैले चाहिँ यहाँ लेखिदिएँ है त आउने एन्सर नै एउटो एन्सर चाहिँ एउटै हुन्छ है त हेर्नु न म तपाईँलाई देखाइदिन्छु चिन्ता नगर्नु ल वाइक्युब डिभाइड बाई थ्री भयो इक्वल टु एक्सक्युब डिभाइड बाई पनि थ्री भयो प्लस सीको एट डिभाइड बाई थ्री अब तिनटै ए तिनटै तपाईँहरूको डिनोमिनेटरमा त थ्री थ्री छ सो थ्री थ्रीलाई फ्यालिदिनु भयो सो अब आउने एन्सर चाहिँ वाइक्युब इक्वल टु एक्स क्युब प्लस एट भयो ल अब यो र यो चाहिँ तपाईँको दुइटा डिफ्रेन्ट भयो त भएन नि त हल्का एक्सपान्ड गरेर यस यहाँसम्म पुऱ्याएको छु त्यही एक्सपान्ड गर्दा तपाईँलाई आउने एन्सर चाहिँ सेम नै हुन्छ सो म तपाईँलाई के भन्न सक्नु सक्छु भन्दाखेरि तपाईँ हल्का एक्सपान्ड गरेर लेख्नु न अन्य बल्ल कपी चेक गर्ने टिचरले के गर्छ हल्का लामो पनि देखेको छ फाइभ मार्क्सको पनि छ फाइभमा फाइभ चाहिँ बल्ल दिन चाहन्छ कि उसको मनभित्रै नै ल त यत्तिको गरेको छ सफा गरेको छ अनि ह्याङ के अरे ल्याङ्ग्वेज पनि लेखेको छ फाइभमा फाइभ दिने चाहिँ सक्छ तपाईँलाई त दिन्छ ढुक्क बस्नु होला है त न यसमा य यहाँसम्म गर्नुहुन्छ भने पनि नदिने चाहिँ हुँदैन दिन चाहिँ दिन्छ तर एन्सर चाहिँ एउटै आएको छ नि त हेर्न सक्नुहुन्छ तपाईँले एन्सर चाहिँ एउटै आएको छ सो थ्रिको फोको ए को लागि यो भयो अब फोको बीको लागि कसरी कस्तो रहेको छ लेटसित फोको बीको क्वेसन चाहिँ यो रहेको छ है त फोको बीको माथिको क्वेसन रहेको छ हेर्न सक्नुहुन्छ फोको बीको है त फोको बीको क्वेसन यो रहेको छ म तपाईँलाई क्वेसन सार्दैछु वाइ डबल ड्यास प्लस को ड्यास माइनस सिक्स वाइ इक्वल्स टू जिरो र तपाईँहरूको कन्डिसन चाहिँ के के दिएको छ वाइ जिरो इक्वल्स टू वान दिएको छ अर्को चाहिँ वाइ ड्यास जिरो इक्वल्स टु जिरो दिएको छ यो चाहिँ तपाईँहरूको ओडिई च्याप्टरको छ ओडिई ओड अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भन्ने च्याप्टरबाट छ जुन चाहिँ तपाईँहरूको फोकमा फोको ए र बी मा तपाईँहरूको लङ क्वेसनमा आको छ जुन चाहिँ डस मार्क्सको छ र तपाईँहरूको सर्ट क्वेसनमा पनि आको छ फाइभ मार्क्समा जुन चाहिँ तपाईँको ODE भन्ने च्याप्टरबाट फिफ्टी मार्क्सको आएको छ हो सो तपाईँले राम्रोसँग यो च्याप्टर हेर्नु होला ल अब यो भइसकेपछि कसरी सल्भ गर्ने लेट लेटसित अब ल्याङ्ग्वेज चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा मैले यहीँ लेखेको छु तपाईँलाई देखाइदिन्छु ल हेर्नु त मैले के के लेखेको छु ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ यो माथिको चाहिँ ओ के अरे सेकेन्ड ओ सेकेन्ड अर्डर होमोजेनियस लिनर इक्वेसन हो मैले यो इक्वेसनलाई इक्वेसन आई मानेको छु अब यसलाई चाहिँ मैले लेट वाइक टु इको पावर यमएक्स गरेको छु जुन चाहिँ रिक्वायर सोलुसन हो र त्यसपछि हामीले चाहिँ वाइ डबल ड्यासलाई यम स्क्वायरलाई रिप्लेस गरेको छु वाइड्यासलाई यमले रिप्लेस गरेको छु र वाइलाई वानले रिप्लेस गरेको छु त्यति मात्र गरेको छु सो अब हाम्रो फाइनल एन्सर ल्याङ्ग्वेज लेखिसकेपछि वाइ डबल ड्यासलाई कतिले यम स्क्वायरले रिप्लेस गरेको छु वाइड्यासलाई यमले वाइलाई चाहिँ कि यो वाइलाई कि वानले रिप्लेस गरेको छु सो यो भयो हो ल अब गुणन गर्दाखेरि मल्टिप्लाइ गर्दाखेरि सिक्स घटाउँदाखेरि वान हुने चाहिँ कति हो त भन्नु त भन्नु त कमेन्टमा छिटो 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 छ पास कति रे थ्री माइनस टू थ्री टू चाहिँ सिक्स थ्री माइनस टू वान माइनस सिक्स ल भयो ल अब चाहिँ तपाईँले यमको भ्यालु त निकाल्न सकिहाल्नुहुन्छ भने पक्कै पनि मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ फ्याक्टराइजेसन त हो नि यो फ्याक्टराइजेसन बच्चैदेखि पढेर पढ्दै आउनुभएको हो है त ल यम कमान निकालिदिएँ यम प्लस थ्री बाँकी रह्यो यताबाट टू कमान निकालिदिएँ बाँकी यम प्लस थ्री भयो हो ल अब यो र यो यू कमान भयो यम प्लस थ्री भयो अब बाँकी रह्यो यम माइनस टू बाँकी रह्यो आइदर अर आइदर अरू गर्दाखेरि तपाईँहरूको आइदर गर्दाखेरि यमको भेल्यु माइनस थ्री भयो अर गर्दाखेरि यमको भेल्यु टू भयो ल अब यो दुइटा भेल्यु तपाईँहरूको डिफ्रेन्ट आयो सो हामीले के भन्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ यो त रियल त हो विच इज विच इज रियल एन्ड अनइक्वल अन इक्वेल अनइक्वेल कसरी भयो भन्दाखेरि यमको भ्यालु एउटा माइनस थ्री छ अर्को चाहिँ यमको भ्यालु टू छ सो यो चाहिँ अनइक्वल भयो हो र हाम्रो यन र यो जति पनि भ्यालु त आएको छ नि जुन चाहिँ तपाईँहरूको रियल भ्यालु भयो ल अब हामी फर्मुला युज गर्नुपर्ने हुन्छ कुन चाहिँ फर्मुला म तपाईँलाई देखाइदिन्छु चिन्ता नगर्नु त यहाँ चाहिँ के भनेको छ फर्मुलामा चाहिँ तपाईँहरूको यो फर्मुला चाहिँ के को रहेको छ म तपाईँलाई भन्दैछु यहाँ चाहिँ ठेडो लेख्नुपर्ने हुन्छ नि त हेर्नुपर्ने हुन्छ यदि यमको भ्यालु तिनवटै इक्वल आयो भने हेर्नु त यमको भ्यालु इक्वल आयो भने यो फर्मुला युज गर्ने रे अनइक्वल आयो भने यो फर्मुला युज गर्ने है त हेर्नु त यहीँ क्या यहीँ कन्डिसन हेर्नु न खोइ कता गयो ल यहीँ हेर्नु त ड्याट इज भनेर यमको भेल्यु यम वान र यम टू डजनट इक्वल टु छ नि त जस्तै कि यो केस भनेको त हाम्रो यो यमको भेल्यु यो यमको भेल्यु दुइटै बराबर छ त छैन छैन भनेपछि कुन फर्मुला युज गर्ने केस वानको फर्मुला युज गर्ने जुन चाहिँ हाम्रो चाहिँ यो फर्मुला रहेको छ सो हाम्रो वाइ इक्वल टु सी वान इको पावरमा यम वान यक्स प्लस सी टू इको पावरमा यम टु यक्स हुने भयो यो हाम्रो फर्मुला जुन चाहिँ मैले इक्वेसन आई मानिदिएँ हो ल फर्मुला चाहिँ तपाईँलाई थाहा पाइसक्नु पाइसक्नुभयो होला ल अब मैले के गर्छु सी त अब यो यमको भेल्यु तपाईँहरूको दुइटा आएको छ एउटा चाहिँ माइनस थ्री आएको छ अर्को चाहिँ टू आएको छ हो सो तपाईँलाई चाहिँ यो यम वन र यम टू चाहिँ तपाईँलाई जुनसुकैले मान्न सक्नुहुन्छ नो म्याटर है त मैले चाहिँ के गर्छु भन्दाखेरि यम वनको भेल्यु मैले टू मान्छु यम टूको भेल्यु मैले माइनस थ्री मानिदिन्छु तपाईँलाई चाहिँ जुन जुनसुकै मान्न सक्नुहुन्छ होइन म यो मान्दिनँ मैले यो मान्दिनँ मैले यमएनको भेल्यु माइनस थ्री मान्छु यम टूको भेल्यु मैले टू मान्छु यो पनि मान्न पाउनु भयो यसलाई यम वान यसलाई यम टू पनि गर्न पाउनुहुन्छ इटर डजोनेटबाट जुनसुकै मान्न सक्नुहुन्छ तर मैले यो सपोज गरिदिन्छु तपाईँले जुनसुकै सपोज गर्दा हुन्छ है त ल सी वान भयो इको पावर भयो अब यम वानको भेल्यु तपाईँहरूको कति छ मैले टु सपोज गरेको छु सो टु एक्स हुने भयो प्लस सी टू इको पावरमा यम टू छ यम टूलाई मैले माइनस थ्री सपोज गरेको छु माइनस थ्री एक्स भयो यो इक्वेसन आई भयो बल्ल हो ल अब हाम्रो कन्डिसन पनि दिएको छ नि त यहाँ हेर्नु त यो इक्वेसन एउटा वाइ ड्यासको दिएको छ अर्को वाइ ड्यासको छैन है त सो सिम्पली वाइ अफ जिरो चाहिँ तपाईँको कति दिएको छ वान दिएको छ वान दिएको छ हो यो इक्वेसनबाट मैले के भनेको थिएँ ब्राकेटभित्रको तपाईँको यक्सको भ्यालु हो र अर्को चाहिँ यो अर्को भेल्यु तपाईँहरूको वानको भ्यालु हो वाइको भेल्यु हो भन्न खोजेको छु सो अब यो अब हाम्रो इक्वेसन आई चाहिँ के हुन्छ देन इक्वेसन आई बिकम्स वाई को ठाउँमा वान राखिदिनुहोस् र यक्सको ठाउँमा जिरो राखिदिनुहोस् त सी वान इको पावरमा जिरो नै हुने भयो जुन चाहिँ इको पावर जिरो भनेको अर्थ तपाईँको अथवा वानको पावर जिरो अथवा हन्ड्रेडको पावर जिरो जतिको पावर जिरो भनेको अर्थ तपाईँहरूको वान नै हुन्छ प्लस सी टू सेम केस इको पावर पनि जिरो भयो जुन चाहिँ तपाईँको वान भयो सो अब हाम्रो सी वान प्लस सी टू इक्वल टू वान हुने भयो यो इक्वेसन सेकेन्ड भयो हो ल अब सेकेन्ड इक्वेसन भइसकेपछि अथवा मैले के गर्छु भन्दाखेरि सी वानलाई वान माइनस यो माइनस यो प्लस यताको गरिदिन्छु सी टू बनाइदिएँ सल्भ पछि सल्भ गर्नुपर्ने हुन्छ क्या ल यो इक्वेसन सेकेन्ड बनाइदिन्छु है हाम्रो यो फर्स्ट कन्डिसनबाट त्यही यो भयो अब हाम्रो चाहिँ ड्यास पनि दिएको छ नि त हाम्रो वाइड्यासलाई वाइ अफ ड्यास इक्वल्स टु जिरो दिएको छ हो क्वेसनमा हेर्न सक्नुहुन्छ अब हामीले के गर्छौँ भन्दाखेरि यो इक्वेसन आईलाई डेरिभेटिभ गरिदिन्छ विथ रेस्पेक्ट टु यक्ससँग अनि बल्ल हाम्रो काम सकिन्छ है त ल अब हामी चाहिँ डेरिभेटिभ गरौँ त यसलाई चाहिँ डेरिभेटिभ गरौँ त कस्तो हुँदो रहेछ ल यो वाइ y... अब डेरिभेटिभ गर्दाखेरि यो चाहिँ वाइड्यास भयो इक्वल टु यो पावरमा टु एक्स छ अगाडि बेसमा आउनुभयो सी वान जस्ताको जस्तै इको e पावर वान जस्ताको तस्तै हुने भयो प्लस माइनस थ्री छ कि छैन पावरमा माइनस थ्री एक्स छ कि छैन पावरमा माइनस थ्री बेसमा आउने mm. भयो सी टू पनि यहीँ आउनु भयो र पावर वान जे छ त्यही हुने भयो ल यो चाहिँ तपाईँहरूको डेरिभेटिभ भयो फर्स्ट डेरिभेटिभ हाम्रो फर्स्ट डेरिभेटिभ नै चाहिएको छ नि त है र यदि तपाईँलाई वाइ डबल ड्यास अफ जिरो भनेको अर्थ भनेको भाइ क्वेसनमा यसलाई फेरि एकचोटि अझै डेरिभेटिभ गर्नुपर्ने हुन्थ्यो है त ल अब हामीले कोइसनमा यो भनेको छैन चिन्ता नगर्नु ल अब हामीले फाइनल एन्सर हाम्रो फाइनल डेरिभेटिभ के हुने भयो त भन्दाखेरि टु सी वान इको पावरमा टु एक्स प्लस र माइनस माइनस थ्री रे सी टू इको पावरमा माइनस थ्री याक्स जुन चाहिँ इक्वेसन सेकेन्डमा दिए ल अब हाम्रो चाहिँ कन्डिसन यो दिएको छ नि त हो वाइ ड्यास जिरो इक्वल्स टु जिरो दिएको छ सो वाइ ड्यासको भेल्यु जिरो भयो र यो चाहिँ एक्सको भेल्यु पनि जिरो छ अब हाम्रो यो इक्वेसन सेकेन्डमा गरेर राख्दै त इक्वेसन सेकेन्डमा गरेर राख्दाखेरि वाइको ड्यास जिरो भयो टु सी वान इको पावर जिरो भनेको अर्थ वान हो इको पावरमा जिरोको अर्थ वान होइन त अघि त्यही त युज गरेको छु होइन र हो भनेको ल थ्री सी टू अब इको पावरमा पनि 0 हुने भयो सो 1 नै हुने भयो हो ल अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि टु सी वान माइनस थ्री सी टू इक्वल्स टू जिरो भयो हो ल अब हामी चाहिँ फ्रम इक्वेसन आई कर ल इक्वेसन आई गरिदिएँ ल अब चाहिँ किन गरिदिएको भन्दाखेरि यो सी वानको भेल्यु अब यो सी वानको भेल्यु छ नि यहाँ राख राखिदिन्छु के सो so, यो टू चाहिँ जस्ता जस्तै भयो अब सी वानको ठाउँमा मैले वान माइनस सी टू राखिदिएँ माइनस यो जस्ताको जस्तै हुने भयो सल्भ गरेको छु त अब चाहिँ इक्वेसन यो यो अब चाहिँ हाम्रो सी वान र भ्यालु निकाल्नु पर्नेको कारणले गर्दाखेरि हामीले चाहिँ यो इक्वेसन सेकेन्डको भ्यालु यहाँ गएर राखिदिएको त्यति मात्र गरेको छु सो अब सल्भ गरौँ त टू माइनस टू सिटू भयो माइनस थ्री सिटू भयो ल टु इक्वस टू यो जोड्दाखेरि तपाईँहरूको फाइभ हुन्छ माइनस यता जाँदाखेरि प्लस भयो मैले डाइरेक्ट लेखिदिएको छु सो सिटुको भेल्यु टू डिभाइड बाई फाइभ आयो हो ल यो चाहिँ तपाईँहरूको सिटीको भ्यालु आयो अब सिटीको भेल्यु आइसकेपछि यहाँ गरेर राखिदिनुहोस् त यहाँ गएर राखिदिनुहोस् त सिवनको भ्यालु आउँछ पक्कै पनि सो यहाँ यहीँ गरेर राखिदिएँ सिवन इक्वल्स टू वान माइनस सिटीको भ्यालु कति छ टू डिभाइड बाई फाइभ छ सो टू डिभाइड बाई फाइभ भयो सो अब हामीले गर्दा एल्सियम लिएर गरौँ त तपाईँहरूको कति भयो भन्दाखेरि थ्री डिभाइड बाई फाइभ भयो ल सिवनको भेल्यु थ्री डिभाइड बाई c2 को भेल्यु पनि आयो ल अब आइसकेपछि यो इक्वेसन आईमा गएर राखिदिउँ त यो इक्वेसन जुन चाहिँ यो सिवान र को ठाउँमा राखिदिनुहोस् अनि सकिएको सो फाइनली फाइनली दि रिक्वायर्ड सोलुसन इज भन्नुहोस् अनि वाइ इक्वल टु सिवनको ठाउँमा कति छ रे थ्री डिभाइड बाई फाइभ भयो अब इको पावरमा जस्ताको तस्तै हुने भयो प्लस सी टूको ठाउँमा हाम्रो टाइम टू डिभाइड बाई फाइभ हुने भयो र को पावरमा जस्ताको तस्तै हुने भयो ल यही हो हाम्रो फाइनल एन्सर जुन चाहिँ रिक्वायर्ड सोलुसन भनेपछि यति नै रहेको छ ल यति नै भयो आई थिंक तपाईँले बुझिसक्नु होला यो चाहिँ लङ क्वेसनमा आएको छ है त र यस्तो खालको क्वेसन चाहिँ हन्ड्रेड फिक्स नै हो आउने नै यस्तै टाइपको हो र त केही पनि गरेको छैन हामीले सुरुमा यमओन यमको भ्यालु निकाल्यौँ यहाँ थाहा पायौँ दुइटै दुइटै भ्याल्यु हाम्रो डिफ्रेन्ट रहेको छ जुन चाहिँ अनइक्वल अनइक्वल भनेको अर्थ त डिफ्रेन्ट त हो नि यो भ्यालु र यो भ्यालु त डिफ्रेन्ट त हो नि होइन र इन केस इन केस तपाईँहरूको यमको भ्यालु सेम आएको भाइ सपोज यसमा नि यमको भेल्यु माइनस थ्री यतामा यता नै तपाईँहरूको यमको भेल्यु माइनस थ्री आएको भाइ सपोज मात्र गरेको छु है त यदि तपाईँहरूको यमको भेल्यु दुइटै इक्वल टु आएको भए कुन चाहिँ फर्मुला युज गर्नु त भन्दाखेरि केस टूको हेर्नु त यम वान यम वान इक्वल टु यम टू भनेको छ जुन चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्थ्यो र हाम्रो डिफ्रेन्ट आएको बेलामा यो युज गरेको छौँ जुन चाहिँ यमको भ्यालु डिफरेन्ट आएको बेलामा है त र अर्को चाहिँ यहाँ पनि छ र हाम्रो कम्प्लेक्स नम्बर भएको भए यहाँ एकजुटली कता गएँ कम्प्लेक्स नम्बर भएको भए हामीले यो फर्मुला युज गर्थ्यौँ तपाईँलाई अलरेडी यो ओडिई भन्ने च्याप्टर च्याप्टर सेभेनको मैले अर्डिन और्ण, अर्डिनरी डिफ्रेन्सियल इक्वेसनको अलरेडी तपाईँलाई भिडियोहरू सबै प्रोभाइड गराइदिएको छु सबै प्रोभाइड गराइदिएको छु प्लेलिस्ट चेक गर्नु होला लिङ्क पनि तल डिस्क्रिप्सन राखिदिन्छु प्लेलिस्टको है त ल आई थिङ्क तपाईँलाई क्वेसन नम्बर फोरको बुझिसक्नु होला लङ क्वेसन सकिगयो हाम्रो चाहिँ अबदेखि लङ क्वेसन सकियो जुन चाहिँ तपाईँको वानको ए र बीको गराए टुको पनि ए र बी भयो थ्रीको पनि ए र बी भयो फोरको पनि ए र बी भयो सबै लङ क्वेसन सकिएको चारवटा सकियो अबदेखि सर्ट क्वेसनको भिडियो तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु सो त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र मैले यहाँ चाहिँ तपाईँलाई रफली मात्र गरेको छु रफली मात्र गरेको छु हेर्दा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ नि रफली नै हो नि त यदि तपाईँहरूलाई टु थाउजन्ड सेभेन्टी फोरदेखि सेभेन्टी एटसम्मको क्वेसन सल्युसन चाहियो भने पिडिएफ चाहिए भने मलाई इनबक्स इन्भक्स गर्नुहोला म तपाईँलाई प्रोभाइड गराइदिन्छु सो त्यसको लागि तपाईँले सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ है त ल आई थिङ्क तपाईँले अहिलेसम्म लङ क्वेसनको भिडियोहरू यदि तपाईँले कुनै पनि कन्फ्युजन छ भने कमेन्ट अथवा प्रश्न पनि म्यासेज गरेर सोध्न सक्नुहुन्छ अबदेखि नेक्स्ट भिडियोहरू चाहिँ सर्ट क्वेसनदेखि तपाईँलाई प्रोभाइड गराइदिन्छु पि सो त्यसको लागि फेरि पनि भन्न चाहन्छु भन्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र नोटिफिकेसन अन चाहिँ गर्नु होला मैले जति बेला पनि भिडियो हार्न सक्छु सो तपाईँले नोटिफिकेसन अन गर्नु होला नोटिफिकेसन अन गर्नु भएन भने तपाईँहरूको प्रब्लम तपाईँलाई नोटिफिकेसन चाहिँ अन गर्नु होला है त सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ जुन चाहिँ मैले तपाईँलाई फोको ए को र बीको पढाएको छु आजको भिडियोमा र आई होप तपाईँलाई आई होप तपाईँलाई आजको भिडियोमा एकदमै हेल्पफुल वेमा तपाईँले होला र कुनै पनि समस्या छ भने मलाई प्रश्न इन्बक्स गर्दा हुन्छ है त सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ हर्स् त थ्याङ्क यू नमस्ते सियु सुन